को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु प्रवक्ता डाक्टर विकास देवकोटा। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 13,640 छ र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382 थप परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्राप्त आरडीटीको परीक्षणका संख्याहरू प्राप्त भएका छन्। सोको बारेमा जानकारी दिन चाहन्छु। हालसम्म प्रदेश नम्बर 1 5,837, प्रदेश नम्बर 2 5,736, बागमती प्रदेशमा 8,610, गण्डकी प्रदेशमा 5,882, त्यसै गरी प्रदेश नम्बर 5 4,831, कर्णाली प्रदेशमा 5,813 र सुदूरपश्चिम प्रदेशमा 14,136 गरी कुल 50,845 टेस्टहरू भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको संख्या आज 21,523 छ, जसमध्ये प्रदेश नम्बर 1 2,299, प्रदेश नम्बर 2 1,319, बागमती प्रदेशमा 256, गण्डकी प्रदेशमा 658, त्यसै गरी प्रदेश नम्बर 5 9,953, कर्णाली प्रदेशमा 3,279, सुदूरपश्चिम प्रदेशमा 3,759 गरी जम्मा 21,523 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा बिरामीहरूको संक्रमितहरूको संख्याको बारेमा जानकारी दिन चाहन्छु। कुल 106 छ, त्यसमध्ये काठमाडौँ उपत्यकामा 1 र उपत्यका बाहिर 105 आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू 2 छन्, 11:33 र 11:15, जसमा गत 24 घण्टामा 1,876 हामीलाई कलहरू प्राप्त भएका छन्, जो कलको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले उत्तर दिनुभएको छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np, यो 2 एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वास्थ्यको विवरण इन्ट्री गर्ने व्यक्तिहरूको संख्या 30,468 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 484 आफ्नो विवरण इन्ट्री गराउनु भएको छ, जसबाट गत 24 घण्टामा 7 थप रेड जोनमा पर्नुभएको छ। यसरी हालसम्म रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 328 पुगेको छ। यो रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ। उहाँलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट ट्रेसिङको कार्य भइरहेको छ। यो सुविधा बाहेक हामीले मोबाइल एप र वेब पेजमा आफ्ना नजिकमा रहेका अस्पताल तथा प्रयोगशालाहरूको बारेमा जानकारी, जहाँ कोभिडको उपचार तथा प्रयोगशालाको टेस्टहरू हुन्छ, त्यसको जानकारी लिन सक्छौँ। त्यसै गरी यहाँहरूले आफ्नो नजिकका छिमेकीहरू जो विदेशबाट फर्कनु भएको छ उहाँहरूको पनि विवरण राख्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न सामग्रीहरू राखेका छौँ हामीले, जसमा ती सामग्रीहरू हेर्न सुन्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। यी सामग्रीहरूको प्रयोग गरिदिनु हुन अनुरोध पनि गर्छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरणको अपडेट गराउन चाहन्छु। कुल सङ्क्रमित सङ्ख्या 75 छ, जसमध्ये पुरुष 58 र महिला 17 हुनुहुन्छ। प्रदेश नम्बर 1 31, प्रदेश नम्बर 2 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 गरी कुल 75 हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसै गरी हाल उपचारमा रहेका व्यक्तिहरूको संख्या 59 छ। रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 गरी कुल 59 को यी अस्पतालहरूमा
यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रदेशिक संघीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध डिजइन्फेक्सनको बारेमा लिएका छौँ। विभिन्न स्प्रेहरू मार्फत डिजइन्फेक्ट गर्ने कार्यहरू भइरहेको कुराहरू हामीले पढ्न सुन्न देख्न पाएका छौँ। केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिजइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिजइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन। किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्। यस्ता डिजइन्फेक्टहरू सही तरिकाले प्रयोग नगर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू पनि उत्पन्न भएका अध्ययनहरूले देखाएको छ। तथापि तोकिएको मापदण्डहरू पुरा गरेर सही तरिकाले सही मात्रामा यस्ता डिजइन्फेक्टहरू प्रयोग गरिएको खण्डमा त्यस्ता स्प्रेहरूले भुइँ र सतहहरूलाई भने निसङ्क्रमण गर्न मद्दत गर्छन्। साथै विभिन्न सवारी साधनहरू, हामीले छुने गरेका विभिन्न वस्तुहरू, सतहहरू, प्याकिङ गरेका सामग्रीहरू आदिमा यस्ता किसिमको स्प्रे गरेर ती वस्तुका सतहमा रहेका सतहलाई निसङ्क्रमण गर्न भने सकिन्छ। हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको कोभिड 19बाट जोगिने सबैभन्दा सरल र महत्त्वपूर्ण प्रभावकारी उपाय भनेको 20 सेकेन्डसम्म मिचीमिची साबुन पानीले हात धुनु नै हो। यसका अतिरिक्त लकडाउनको पूर्ण पालना गरेर सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको सङ्क्रमणबाट हामी जोगिन सक्छौँ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रकाशन गरिएका यस सम्बन्धी जनचेतनामूलक सामग्रीहरू यहाँहरूले भरपूर उपयोग गरेर यो कोभिड 19 सङ्क्रमणको नियन्त्रण तथा रोकथाममा हातेमालो गर्न म सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहन्छु। आज हामीले यस्तै विषयसँग सम्बन्धित मास्कको प्रयोग कसरी गर्ने, कुन अवस्थामा कस्ता खाले मास्कहरू लगाउने, यो रोग हाम्रो कसरी सर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा, जसमा यो मास्कको प्रयोगले कस्तो भूमिका खेल्छ लगायतका केही हामीलाई टिप्सहरू, केही सन्देशमूलक पोइन्टहरू, बुदाहरू प्रस्तुत गर्नका लागि WHO नेपालका राष्ट्रिय कार्यक्रम अधिकृत डाक्टर राजन विक्रम रायमाझीलाई यहाँ निम्ताएका छौँ। उहाँबाट यो कुरा प्रष्ट पारिदिनुहुन म अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते। कोरोना भाइरस मुख्यतया फोक्सो र घाँटीमा रहन्छ। रोग लागेको व्यक्तिले हाच्छु अथवा खोक्दा यो रोग अरूलाई सर्ने सम्भावना रहन्छ। रोग लागेको व्यक्तिले खोक्दा अथवा हाच्छु गर्दा उछुटिएका छिटाहरूमा रोगका कीटाणुहरू रहेको हुन्छ र यी छिटाहरू हावामा नरही भुइँमा झर्ने सम्भावना रहन्छ। रोग सर्नको लागि स्वस्थ व्यक्तिको नाक, मुख वा आँखामा यी छिटा परेमा सर्न गर्दछ। यी छिटाहरू छालामा पर्दैमा यो रोग सर्ने सम्भावना रहँदैन, तर छालामा परेका छिटा, मुख र नाक आँखा चलाउँदा भने यो रोग सर्न सक्ने सम्भावना रहन्छ। तसर्थ अरू व्यक्तिबाट 1 मिटर वा सोभन्दा बढी पर बसेमा यी छिटा हाम्रोमा पर्दैनन्। तसर्थ मास्क नलगाएको खण्डमा पनि खासै फरक पर्दैन।
यसका साथै बेला बेलामा साबुन पानीले मिची मिची हात धोएमा यसबाट छालाको माध्यमबाट रोग सर्ने सम्भावना न्यून रहन्छ। हाच्छ्युङ गर्दा कुइनो बङ्गाएर बङ्ग्याउँदा अरूमा छिटा पर्ने सम्भावना पनि कम रहन्छ। एक मिटर वा सोभन्दा बढी पर बसेमा सर्जिकल मास्कको आवश्यकता पर्दैन। कोरोनाको बिरामीको हेरचाह गर्ने परिवारका सदस्यहरूले भने हेरचाह गर्ने बखत मास्क वा पन्जाको प्रयोग गर्नुपर्ने हुन्छ। साथै बिरामीले हरदम मेडिकल मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। कोरोनाको बिरामीको उपचार नगर्ने स्वास्थ्यकर्मीले पिपिई अर्थात् विशेष स्वास्थ्य कवच लगाउनु पर्ने हुँदैन। कोरोनाको उपचार गर्ने स्वास्थ्यकर्मीहरू जो प्रत्यक्ष बिरामीको सम्पर्कमा आउँछन् उनीहरूले मास्क पन्जा गाउन वा आई प्रोटेक्सन लगाउनु पर्ने हुन्छ। स्वास्थ्यकर्मीहरू विशेष अवस्थामा कोरोनाका बिरामीको उपचार गर्ने जस्तै आइसियुमा भने N95 समेत प्रयोग गर्नुपर्ने हुन्छ। कपडाका मास्कले यस रोगबाट बचाउँदैन तर लगाउन भने सकिन्छ। संक्रमणबाट नबचाए पनि संक्रमणको गति भने कम गर्ने सम्भावना रहन्छ। साथै यी मास्क धुन र सुकाउने गर्नुपर्दछ र निसङ्क्रमणको विधि समेत अप्नाउनु पर्ने देखिन्छ। विश्वभरि मास्क गाउन साथै विशेष स्वास्थ्य कवच अर्थात् पिपिईको कमी रहेको छ। त्यसैले मेडिकल मास्क स्वास्थ्यकर्मीहरूको प्रयोगको निम्ति हुनुपर्दछ र अत्यन्त आवश्यक नभएसम्म विशेष स्वास्थ्य कवच अथवा पिपिईको प्रयोग गर्नु हुँदैन। यी पिपिई लगायतका वस्तुहरू स्वास्थ्यकर्मीको प्रयोगको लागि सुरक्षित राख्नुपर्छ। हस्, धन्यवाद।